Hi friends, good morning. Myself, Dipendra Khatri, Crown Director. Welcome to my channel, Vestige, Vijaypath. Today, I am going to talk about Vestige, Vijaypath. What level do you do PB? First of all, what level do you do facilities? What level do you do fund? What level do you do fund? What level do you do HL, Vestige platform? I am going to talk about this. I am going to click on this video. I am going to click on the I button. बने यो भन्दा पहिले त्यो भन्दा पहिले हामीले कयौं बोनसहरुको बारेमा बोनसको डिटेल्स कुन चाहिँ बोनस कसरी र कति सम्म आउँछ कसरी आउँछ यसको बारेमा हामीले चर्चा गरेका थियौं त्यसको बारेमा पनि तपाईले आई बटनमा क्लिक गरेर प्लेलिस्टको यो लिंक हो यो आई बटनमा क्लिक गरेर त्यसको सबै 10 12 भिडियो जुन छ त्यसको पूरा लिंक तपाईले हेर्न सक्नुहुनेछ त्यसमा एक एक भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुनेछ त आज हामी चर्चा गर्दै छौं कुन लेभलमा कति पीबी गर्ने भन्ने सम्बन्धमा पहिला त्यसमा सर्वप्रथम पहिलो लेभल छ ब्रोन्ज डाइरेक्टर्स ब्रोन्ज डाइरेक्टर्स लेभल्स मा कति पीबी गर्नुपर्ने हुन्छ साथीहरु ध्यान राख्नु होला तपाई यहाँ हुनुहुन्छ हैन ब्रोन्ज डाइरेक्टर्स एक एउटा यस्तो लेभल हो जुन लेभलमा तपाईको आफ्नो सेल्फबाट पनि अथवा टिम मिलाएर टिम भन्नेबित्तिकै सामान्यतया हामी छडा टिमलाई लिन्छौं तर यो छडा टिम बाध्यता होइन तपाईले एउटा लाइन लिन सक्नुहुन्छ दुईटा लाइन लिन सक्नुहुन्छ तर म परफेक्टली तपाई एकदम एउटा बिजनेसम्यान बन्ने हिसाबले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो हिसाबले मैले भन्दै छु छडा टिम यदि तपाईले डेभलप गर्नुभयो भने वेस्टिजको करिब गरेर हर प्रकारको फन्डहरु कार फन्ड हाउस फन्ड सबै फन्ड प्राप्त गर्नुहुन्छ त्यो कारणले म जहिले पनि छडा टिमलाई देखाउने गर्छु तर ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नको लागि तपाई आफ्नो सेल्फमा पनि 5500 पीबी पार भएपछि अथवा हुँदा हुँदै कमसेकम 2001 पीबी मिनिमम एकै महिनामा तपाई सेल्फमा पनि गर्नु भयो भने पनि तपाई ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ सो ब्रोन्ज डाइरेक्टर एउटा यस्तो लेभल हो जुन लेभलको लागि तपाईले अरु कसैलाई ज्वाइन नगरेर पनि तपाईले गर्न सक्नुहुन्छ किन जोडिएको क्रममा हर महिना जुन तपाईले परचेज गर्दै हुनुहुन्छ त्यो जोडिदै जान्छ र जुन दिन पनि 5500 पीबी पार हुन्छ त्यो 5500 पीबी पार भइसकेपछि पनि कुनै पनि बेला अथवा 5500 पीबी पार हुँदा हुँदै तपाईले कुनै पनि सिंगल मन्थमा 2001 पीबी को सामान परचेज गर्नु भएको छ भने पनि तपाई ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुनेछ तर ध्यान राख्नु होला यो तपाई यदि केवल प्रोडक्ट्स युजर हुनुहुन्छ त्यो केसमा तपाईले यो आइडिया अपनाउनु पर्छ तर यदि तपाईले बिजनेस गर्दै हुनुहुन्छ त त्यो केसमा केवल आफैले मात्र गर्नु भयो भने त्यति तपाईलाई लाभदायक हुँदैन बुझ्नु भयो किनकि तपाई आफैले खर्च गरेर किन्नु भएको हुन्छ त्यो बिजनेसको हिसाबले त्यति ठूलो आम्दानी तपाईले गर्न सक्नुहुन्न तर लेभलको हिसाबले तपाईले आफ्नै परचेजमा पनि ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ तर ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नको लागि एक सामान्य प्रोसेस के हो कि तपाई सेल्फ अथवा सम्पूर्ण टिम मिलाएर हैन जोडिएको क्रममा मैले यही सेम यही प्रोसेस हुन्छ तपाई लगाय तपाईको सम्पूर्ण टिम मिलाएर जोडिएको क्रममा जुन दिन पनि 5500 पीबी प्लस को बिजनेस हुन्छ जोडिएको क्रममा हर महिना यो सबैले तपाई लगाय सबैले मिलेर किनेर 5500 पीबी जुन दिन पार हुन्छ अनि पार हुँदा हुँदै र पार भइसकेपछि पनि कुनै पनि बेला सिंगल मन्थमा कमसेकम 2001 पीबी को बिजनेस गर्नु भयो भने तपाई ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुहुन्छ अर्को छ सेकेन्ड लेभल सिल्भर डाइरेक्टर सिल्भर डाइरेक्टरको लागि सेम यु तपाई यहाँ हुनुहुन्छ तपाईको यो पुनः 6 ग्रुप हैन अब यसमा सिल्भर हुनको लागि यो मध्ये कमसेकम कुनै पनि एउटा ग्रुप डाइरेक्टर हुनु पर्यो ब्रोन्ज डाइरेक्टर मतलब जसरी तपाई हुनुभा थियो यो ग्रुपमा पनि एक्लै यो ग्रुपमा पनि 5500 पीबी पार भएपछि अथवा हुँदा हुँदै कमसेकम 2001 पीबी सिंगल मन्थमा यदि भयो भने यो ग्रुप डाइरेक्टर हुन्छ अब यो ग्रुप डाइरेक्टर भएपछि अब तपाईको सेल्फ लगायत जुन बाकी टिम बचेको छ चाहे यो 6 नै बाकी बचेको 4 हो चाहे 3 हो चाहे 2 हो जति टिमबाट पनि जहाँबाट पनि बिजनेस आछ यो कमसेकम 1800 एक पीबी हुन पर्यो अनि तपाईको लेभल सिल्भर डाइरेक्टर क्वालिफाई हुन्छ यो सिल्भर डाइरेक्टर लेभल क्वालिफाई गर्ने एक सामान्य प्यारामिटर हो ध्यान राख्नु होला त्यस्तै
अर्को अब अर्को हामी लेभल चेक गर्छौँ. अब यसमा पनि सिल्भरमा पनि तपाईँले बाँकी 1861 तपाईँले जति धेरै बिजनेस गर्यो त्यति बोनस हुन्छ. यो जुन 2001 PV डाइरेक्ट ग्रुपमा मेन्टेन छ यसलाई तपाईँले 5625 पार गरिदिनु भयो भने तपाईँको एलओबी क्वालिफाई हुन्छ र ठुलो इन्कम यहाँबाट कमसे कम 30-40-50-60-70 हजारसम्मको इन्कम तपाईँले सिल्भरबाट प्राप्त गर्न सक्नुहुनेछ. भने अर्को लेभल छ हामीसँग गोल्ड डाइरेक्टर. गोल्ड डाइरेक्टरलाई सेम तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको तल छ ग्रुप एज इट इज यसरी, अनि कमसे कम दुईवटा ग्रुप, कुनै पनि दुईवटा ग्रुप, यो एउटा डाइरेक्टर ग्रुप, यो एउटा डाइरेक्टर ग्रुप, यो दुईवटा ग्रुपबाट डाइरेक्टर क्वालिफाई भयो भने अनि त्यसपछि बाँकी बचेको जुन टिम छ र तपाईँको आफ्नो सेल्फ मिलाएर कमसे कम 1501 PV यदि गर्नुभयो भने तपाईँ गोल्ड क्वालिफाई गर्नुपर्ने हुन्छ. ध्यान राख्नुहोला, सामान्य यति पिभी खडा गरिदिनु भयो भने तपाईँले गोल्ड क्वालिफाई गर्नुपर्छ. बाँकी डाइरेक्टर क्वालिफाई कसरी गर्ने मैले भनिदिइसकेँ. कमसेकम सिङ्गल मन्थमा 2001 PV 2001 PV दुइटै ग्रुपमा हुनुपऱ्यो, 5500 PV पार हुँदाहुँदै अथवा भएपछि अनि साइडबाट तपाईँले 1501 PV गर्नुभयो त यो तपाईँको गोल्ड डाइरेक्टर क्वालिफाई हो. बाँकी इन्कमको हिसाबले तपाईँको यो 1501 को सट्टा जति धेरै बिजनेस भयो त्यति ठुलो इन्कम आउँछ. अनि यो जुन 2001 PV 2001 PV जुन तपाईँले डाइरेक्टर ग्रुपमा गर्नुहुन्छ यो पनि तपाईँको यदि 6-6 हजार PV 7 हजार PV 8 हजार PV यदि भयो भने तपाईँको इन्कम आरामले 70-80 हजार 1 लाख पनि पार हुन जान्छ. त्यस्तै अर्को अर्को लेभल छ स्टार डाइरेक्टर. स्टार डाइरेक्टरको लागि पुनः तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको तल 6 वटा ग्रुप होइन, ध्यान राख्नुहोला 6 वटा ग्रुप कम्पलसरी होइन, तपाईँले 4 पनि गर्न सक्नुहुन्छ, 5 पनि गर्न सक्नुहुन्छ. तर म किनकि एक्ज्याक्ट तपाईँलाई हर बोनस तपाईँले प्राप्त गर्नुहुनेछ भविष्यमा, त्यो कारणले 6 टिमलाई लिएर हिँड्नको लागि मैले भन्दैछु. यो मध्ये तपाईँले कुनै पनि 3 टिमलाई डाइरेक्टर क्वालिफाई गर्नु पऱ्यो, यानि यसको तल सिङ्गल मन्थमा 2001 PV 2001 PV बाँकी बचेको जुन टिम छ र तपाईँको आफ्नो सेल्फ आफ्नो पर्चेज मिलाएर तपाईँको केवल आफ्नै पर्चेजले पनि यो हुनसक्छ अथवा बाँकी ग्रुप अथवा तपाईँको सबै पर्चेज मिलाएर कमसेकम 1001 PV तपाईँको हुनु पऱ्यो. यो कन्डिसनमा तपाईँ स्टार डाइरेक्टर क्वालिफाई गर्नुहुनेछ. साथीहरू ध्यान राख्नुहोला, यो केवल लेभलको कुरा गर्दैछु र लेभल त्यो लेभल हासिल गर्नुको लागि कति पिभी गर्ने त्यसको कुरा छ, त्यो कारणले मैले अरू डिटेल्स केही भनेको छैन. बाँकी स्टार डाइरेक्टर्समा तपाईँले 3 महिना लगातार मेन्टेन गर्ने कार्फन पनि पाउनुहुनेछ. अनि यो डाइरेक्टर ग्रुपमा जति ठुलो बिजनेस खडा गर्नुभयो कमसे कम 6000 भन्दा 5625 भन्दा धेरै पिभी यदि हर डाइरेक्टर ग्रुपमा छ भने तपाईँको इन्कम शानदार हुन्छ, गजब हुन्छ. 1-1.5 लाखको इन्कम लगभग स्टारमा, 2-3 लाखसम्मको पनि इन्कम स्टार लेभलमा प्राप्त गर्न सक्नुहुनेछ. हो त्यस्तै अर्को छ डायमन्ड. डायमन्डको लागि तपाईँ यहाँ पुनः तपाईँको 6 ग्रुप होइन, किनकि तपाईँको क्राउनसम्ममा सम्पूर्ण लेभल सम्पूर्ण बोनसहरू प्राप्त हुन्छ, त्यो कारणले मैले पहिल्यैदेखि 6 ग्रुप लिएर हिँड्दैछु. अब डायमन्ड हुनको लागि कमसे कम तपाईँको 4 ग्रुपमा डाइरेक्टर क्वालिफाई हुनु पऱ्यो. कमसे कम डाइरेक्टर, यसको तल पनि डाइरेक्टर हुनसक्छ, यसको तल पनि सिल्भर कैयौँ हुनसक्छ. जति तल तल भयो त्यति नै ठुलो तपाईँलाई फाइदा, तर तपाईँको फ्रन्टमा डाइरेक्टर्स ग्रुप देखिनु पऱ्यो. डाइरेक्टर ग्रुप मतलब यो स्टार पनि हुनसक्छ, यो तपाईँको गोल्ड पनि हुनसक्छ, यो सिल्भर पनि हुनसक्छ, तर कमसे कम डाइरेक्टर्स तपाईँको 4 फ्रन्टमा भयो र तपाईँले बाँकी बचेको जुन साइड छ यहाँबाट तपाईँले 501 PV यदि गर्नुभयो भने तपाईँको हुन्छ डायमन्ड क्वालिफाई. त यसरी बाँकी तपाईँलाई इन्कमको हिसाबले म पुनः त्यही भन्छु, तपाईँको 4 ग्रुपमा यदि 5625 PV डाइरेक्टर ग्रुपमा गएको छ अनि यो 501 को सट्टा जति ठुलो बिजनेस भएको छ त्यति नै तपाईँको ठुलो इन्कम यहाँनिर जेनेरेट हुन्छ. भने अर्को छ क्राउन डाइरेक्टर्सको लेभल. क्राउन डाइरेक्टरको लागि पुनः तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको तल 6 ग्रुप अलरेडी तपाईँको चलिरहेछ होइन. अब यसमा 6 को 6 ग्रुप तपाईँले डाइरेक्टर क्वालिफाई गर्नु पऱ्यो, यानि 6 को 6 ग्रुपमा डाइरेक्ट कमसे कम डाइरेक्टर. यसको तल गोल्ड स्टार सिल्भर कुनै पनि हुनसक्छ, यो पनि यो पनि डायमन्ड पनि हुनसक्छ, यो स्वयं क्राउन पनि हुनसक्छ, यो स्वयं युनिभर्सल क्राउन पनि हुनसक्छ, यो डबल युनिभर्सल क्राउन पनि हुनसक्छ. तपाईँ भलै अहिले क्राउन हुनुहुन्छ, तपाईँको तल अरू तपाईँभन्दा ठुलो लेभल पनि हुनसक्छ. जसरी पनि कमसे कम 6 ग्रुपमा डाइरेक्टर्स हुनु पऱ्यो. यदि यो भयो भने तपाईँको फेरि साइडमा साइड भन्ने अब यसमा कुनै छैन. अरू यदि अर्को ग्रुप छ भने पनि त्यो बिजनेस
त्यस्तो बिजनेसले तपाईँलाई कमिसन दिन्छ, तर लेभल मेन्टेनेन्सको लागि अब कुनै अर्को साइड्स यहाँनिर गर्नु पर्दैन। यो भयो ग्राउन्ड डाइरेक्टर, तपाईँको आफ्नो सेल्फमा कमसे कम 40 PV, अनि बाँकी अन्य ग्रुपमा जति बिजनेस छ त्यो तपाईँको लागि प्लस पोइन्ट। अनि त्यसमा यदि ठुलो इन्कम लिनु छ भने हर डाइरेक्टर ग्रुपमा कमसे कम 5625, यदि यसरी 5625 कमसेकम, तर यो 10,000 PV, 20,000 PV, 1,00,000 PV, 2,00,000 PV पनि यसरी हुन्छ। जति ठुलो तपाईँको पिभी यसमा भयो त्यति नै ठुलो तपाईँले इन्कम यहाँबाट लिन सक्नुहुन्छ, जबरजस्त इन्कम यहाँबाट लिन सक्नुहुन्छ। यो भयो क्राउन। बाँकी क्राउनको लागि 6 ग्रुपमा डाइरेक्टर क्वालिफाई गरे हुन्छ, त्यसपछि यहाँ कुनै पनि साइड मेन्टेनको अप्सन छैन। त्यस्तै अर्को छ युनिभर्सल क्राउन। युनिभर्सल क्राउन डाइरेक्टरको लागि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको अलरेडी 6 ग्रुप त डाइरेक्टर भइसकेको थियो होइन, अलरेडी 6 ग्रुप तपाईँको डाइरेक्टर थियो यसरी भने, अब तपाईँलाई अर्को दुईवटा ग्रुप, अर्को नयाँ दुईवटा ग्रुप खोलेर उनीहरूलाई पनि डाइरेक्टर क्वालिफाई गराइदिनु भयो, तब तपाईँ यहाँनिर युनिभर्सल क्राउन डाइरेक्टर तपाईँ बन्नुहुन्छ। त यो सामान्य क्राइटेरिया हो। बाँकी पुनः धेरै इन्कम्स लिनको लागि तपाईँले यो जति पनि डाइरेक्टर ग्रुप छ, यो डाइरेक्टर ग्रुपमा जति ठुलो बिजनेस गर्न सक्नुभयो, जति ठुलोमा कमसे कम 5625 PV कमसेकम डाइरेक्टर ग्रुपमा गर्नुभयो नि, किनकि त्यहाँबाट तपाईँलाई लिडरसिप ओभरराइडिङ बोनस आउँछ। लिडरसिप ओभरराइडिङ बोनस जुन ग्रुपबाट आएको छ त्यो ग्रुपबाट ठुलो इन्कम तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भने अर्को छ डबल क्राउन डाइरेक्टर। डबल क्राउन डाइरेक्टर्सको लागि, डबल क्राउन डाइरेक्टरको लागि तपाईँ मानव यहाँ हुनुहुन्छ, तपाईँको अलरेडी 6 ग्रुप डाइरेक्टर्स थिँदै थियो, के अरे 8 ग्रुप तपाईँको डाइरेक्टर थिँदै थियो होइन, 1, 2, 3, 4, 5, 6, 7, 8 भने तपाईँले अर्को 4 ग्रुप यहाँनिर बढाइदिनु भयो, अर्को नयाँ 4 ग्रुप बनाएर तपाईँले सबैलाई डाइरेक्टर क्वालिफाई गराउनु भयो। डाइरेक्टर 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 यसरी कमसे कम डाइरेक्टर है। यसको तल कयौँ तपाईँको UCD पनि हुनसक्छ, क्राउन पनि हुनसक्छ, डायमन्ड पनि, एकको तल डायमन्ड स्टार केही पनि हुनसक्छ, तर कमसे कम डाइरेक्टर्स ग्रुप यदि 12 भयो भने तपाईँ बन्नुहुन्छ डबल क्राउन डाइरेक्टर। डबल क्राउन डाइरेक्टर्स यो लेभल भयो। अनि त्यसपछि अब अर्को छ डबल युनिभर्सल क्राउन डाइरेक्टर। अलरेडी तपाईँको 12 ग्रुपमा डाइरेक्टर छँदैछ, फेरि यी सबै ग्रुप पनि सेटल भइसके, यी सबै ग्रुपमा तलतिर तल डेप्थमा पनि बिजनेस भइसक्यो, यो सबै ग्रुपमा मान्छेहरूले लाख कमाउनु थाले, त्यसपछि फेरि तपाईँले आफ्नो 4 ग्रुप अर्को बढाउन सक्नुहुन्छ। यदि यसरी 4 ग्रुप अर्को बढाइदिनु भयो, टोटल 16 ग्रुपमा तपाईँको डाइरेक्टर्स टिम छ भने तपाईँ भन्नुहुन्छ डबल युनिभर्सल क्राउन डाइरेक्टर। त साथीहरू यो भयो सम्पूर्ण कुन लेभलमा कति कति पिभी खडा गर्नुपर्छ भन्ने। अब यो डाइरेक्टर गर्नुको लागि मिनिमम कति गर्नुपर्छ त्यो मैले भनिदिइसकेँ, अनि ठुलो इन्कमलाई कति गर्नुपर्छ त्यो पनि मैले भनिदिइसकेँ। त यसरी अलग अलग लेभलको लागि यस्तो टाइपले तपाईँले बिजनेस खडा गर्नुपर्नेछ, पिभी खडा गर्नुपर्नेछ, त्यसपछि तपाईँले लेभल एचिभ गर्न सक्नुहुनेछ। त साथीहरू सायद तपाईँले बुझ्नुभयो, यदि अझै पनि कुनै प्रकारको कन्फ्युजन तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। पुनः वेस्टिज विजयपथ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो साथीहरूको बिजनेसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, wish you wealth.